नमस्ते तथा स्वागत छ सम्पूर्ण विद्यार्थी साथीहरूलाई हाम्रो एस सिक्रेट एजुकेसन युट्युब च्यानलमा। हामी तपाईहरुलाई आज यस पाठमा बीपीएस थर्ड इयर अन्तर्गत रहेको ट्याक्सेसन एन्ड अडिटिङ भन्ने सब्जेक्टको युनिट 14 लिएर आएका छौं। अथवा हाम्रो बुक अनुसार च्याप्टर फरक होला है। हाम्रो सेट अफ एन्ड क्यारी फरवर्ड अफ लस भन्ने च्याप्टर पार्ट लिएर आएका छौं र हाम्रो यो पार्ट 2 हो। पार्ट 1 मा मैले तपाईलाई सेट अफ लस र क्यारी फरवर्ड अफ लस को केही रुल्स है तपाईलाई त्यसको कन्सेप्ट बुझाएको छु। जस्तै कस्तो लस कस्तो इन्कमबाट घटाउन पाइने कस्तोबाट घटाउन नपाइने भनेर त्यो पार्ट पहिला तपाईले अवश्य हेर्नु होला है। किनभने म त्यही पार्टमा भएको कन्सेप्टको म यहाँ एक्जाम्पल दिन आँटिराखेको छु यो पार्ट 2 मा है। मैले पार्ट 1 को भिडियो यसको डिस्क्रिप्सनमा पनि लिंक राखेको छु। अथवा मैले तपाईलाई बीपीएस क्यारे ट्याक्सेसन एन्ड अडिटिङ भनेर मैले प्लेलिस्ट बनाएको छु। प्लेलिस्टमा जानुस् तपाईले थम्बनेल हेरेर चिनिहाल्नुहुन्छ है। मैले पार्ट 1 पार्ट 2 गर्दै भिडियो राखेको छु। ल हेर्नुस्, अब हाम्रो त्यो पार्ट 1 हेरिसकेपछि त्यसको नोटहरु मैले बनाएको नोटहरु पनि टिप्नु होला र त्यो नोट हेर्दै अब यहाँ आउनु होला है त। त्यो नोट हेर्दै यो हिसाब हामी हेरौं है। मैले एउटा ल्याएको छु यो एक्जाममा हुन त फाइनल एक्जाममा आएको छैन आउन त, तर आउँछ यो किनभने सिलेबसमा भएको कुराहरु आउँछ। त्यही पनि यो पनि कोही बेला आएको छ सर्ट क्वेशनमा 5 नम्बरमा हेर्नु होला यो है। अब हामीलाई यहाँ के दिएको छ भने क्वेशनमा हेर्नुस्, एक्जाम्पलमा हामीलाई दिएको छ मैले फलोइङ इन्फर्मेसन इज अभाइलेबल है। यु आर रिक्वायर्ड टु प्रिपेयर अ स्टेटमेन्ट सोइङ इन्टरहेड एडजस्टमेन्ट अफ। यु आर रिक्वायर्ड टु प्रिपेयर, तपाईले चाहिँ यो प्रिपेयर गर्नु आवश्यक छ अरे। स्टेटमेन्ट सोइङ इन्टरहेड एडजस्टमेन्ट अफ, लसको स्टेटमेन्ट बनाउनु अरे। सोइङ इन्टरहेड एडजस्टमेन्ट अफ, लसको इन्टरहेड एडजस्टमेन्ट देखाएर बनाउनु अरे। इन्टरहेड एडजस्टमेन्ट भनेको जस्तै हामीले पार्ट 1 मा पढेको थियौं बिजनेस इन्कम इन्भेस्टमेन्ट इन्कम, बिजनेस लस इन्कम इन्भेस्टमेन्ट लस हुन्छ। त्यो एउटा हेडिङको इन्टरहेड भनेको एक अर्काको हेडिङसँग लसलाई एडजस्ट गर्ने भनेको बिजनेसको इन्भेस्टमेन्टसँग अथवा नेपालको फरिनसँग, फरिनको नेपालसँग, यसरी हामीले लसलाई एडजस्ट गर्ने विधि जुन हामीले पार्ट 1 मा जुन डिस्कस गरेको थियौं त्यसलाई नै भन्छ हाम्रो इन्टरहेड एडजस्टमेन्ट भनेको है। त पार्ट 1 मा डिस्कस गरेकै विधि हो, ठीक छ। अब हेर्नुस्, हामीले यहाँ दिएको छ इन्फर्मेसन लस फ्रम डोमेस्टिक बिजनेस। डोमेस्टिक भनेको नेपालमा बिजनेस गर्दा लस भएछ 6 लाख, बिजनेस लस हो यो। इन्कम फ्रम बिजनेस इन्डिया, र हाम्रो नेपाल यो चाहिँ इन्कम रहेछ, बिजनेस इन्कम दिएको रहेछ, तर कहाँको इन्डियाको दिएको छ। दुईटा कन्ट्री आयो, नेपाल कन्ट्री आयो, इन्डिया आयो। इन्कम फ्रम इन्भेस्टमेन्ट, अब इन्भेस्टमेन्टको पनि इन्कम रहेछ तर पाकिस्तानको रहेछ, तीनटा कन्ट्री आयो। लस फ्रम डोमेस्टिक इन्भेस्टमेन्ट, र डोमेस्टिक इन्भेस्टमेन्टको लस आएको रहेछ। हाम्रो लस चाहिँ कहाँको रहेछ, बिजनेसको पनि डोमेस्टिक लस रहेछ, इन्भेस्टमेन्टको पनि डोमेस्टिक लस रहेछ है। दुईटै डोमेस्टिक लस रहेछ। अनि हाम्रो इन्कम चाहिँ बिजनेस इन्डियाको रहेछ, फरिनको रहेछ। हाम्रो यो इन्भेस्टमेन्टको इन्कम भनेको पाकिस्तानको रहेछ भने इन्कम दुईटै बिजनेस र इन्भेस्टमेन्ट दुईटै इन्कम फरिन छ, बिजनेस र इन्भेस्टमेन्ट दुईटै लस डोमेस्टिक छ। अब यसलाई हामीले लस एडजस्टमेन्ट गर्नु पर्यो इन्टरहेडमा, ठीक छ। ध्यान दिनुस्, अब हामीलाई रिक्वायर्डमा जे दिएको छ त्यसलाई नै हेडिङ लेख्दिने। रिक्वायर्डमा भनेको छ रिक्वायर्ड टु प्रिपेयर अ स्टेटमेन्ट सोइङ अ इन्टरहेड एडजस्टमेन्ट अफ लस भनेको छ यहाँ भन्दिने। यहाँ सोलुसन गरेर तपाईले स्टेटमेन्ट बनाउने। स्टेटमेन्ट सोइङ इन्टरहेड एडजस्टमेन्ट अफ लस भन्दिने है। यति भइसकेपछि तपाईले टक्क फर्मेट बनाउने हो। फर्मेट 2 लाइनको बनाउनुस्। यो पार्टिकुलर्स 2 लाइनको भन्न खोजेको पखनुस्, म तपाईलाई भन्छु। पार्टिकुलर्स अलिकति ठुलो लेख्दिनुस् त्यहाँ है। अनि यहाँ 2 लाइनमा भनेको जस्तै म मान्दिम हाम्रो बिजनेस इन्कम र इन्भेस्टमेन्ट इन्कम त्यस्तो खाले छ, र हाम्रो बिजनेस र इन्कम खाले छ है। बिजनेसको पनि दिएको छ, इन्भेस्टमेन्टको पनि इन्फर्मेसन दिएको छ भने पहिला यहाँ लेख्दिनुस् बिजनेस लेख्दिनुस्, अनि यहाँ इन्भेस्टमेन्ट लेख्दिनुस्, ठीक छ। अब यहाँ जाने बिजनेसको पनि के छ, कुन देशको बिजनेस छ। यहाँ बिजनेस दिएको छ डोमेस्टिक भनेपछि बिजनेसमा नेपाल रहेछ, नेपाल लेख्नुस्। अर्को यो पनि बिजनेस के हो, बिजनेसमा कहाँ रहेछ, इन्डिया रहेछ भनेपछि बिजनेसमा नेपालको लस छ, इन्डियाको इन्कम छ भनेपछि जुन देश छ त कन्ट्रीको नाम राख्दिने है। यो भनेको ल बिजनेसको नेपाल र इन्डिया रहेछ, दुईटा गर्दै। अब इन्भेस्टमेन्टमा जाउँ, यो दुईटा भयो। अब यो
इन्कम फ्रम इन्भेस्टमेन्ट पाकिस्तान रहेछ एउटा भने पछाडि अनि लस फ्रम डोमेस्टिक इन्भेस्टमेन्ट भनेपछि इन्भेस्टमेन्टमा पनि एउटा नेपाल पनि रहेछ हो नि त। हेर्नुहोस् त लस फर डोमेस्टिक इन्भेस्टमेन्टमा नेपाल पनि आयो, यो इन्भेस्टमेन्टमा पाकिस्तान पनि आयो भने चाहिँ नेपाल र पाकिस्तान रहेछ। ल हेर्नुहोस् यति कुरा रहेछ हो। अब यसलाई तपाईँले फर्मेटमा देखाउँदा सबैभन्दा पहिला इन्कम राखिदिने है। इन्कमको कुन छ, एउटा यो इन्कम हो, यो हो इन्कम एउटा, अर्को यो हो इन्कम है। अनि इन्कम फ्रम बिजनेस रहेछ यहाँ, इन्कम फ्रम बिजनेस लेखिदिने। कुन देशमा हो, इन्डियामा छ भने बिजनेसमा लगाइदिने, बिजनेसको पनि इन्डिया भन्ने कन्ट्रीमा 2,50,000 लगाइदिने। ठिक छ, पहिला इन्कम राख्ने अनि लसलाई राख्ने है। अब अर्को इन्कम, यहाँ अर्को छ इन्कम कहाँ छ, यहाँ छ इन्कम फ्रम इन्भेस्टमेन्ट, इन्कम फ्रम इन्भेस्टमेन्ट। यो भनेको तपाईँले यी क्वेसनहरू बुकमा पाउनुहुन्छ, बुकमा हेर्नु होला है त। इन्भेस्टमेन्टको इन्कम यो कुनको, पाकिस्तान रहेछ। अब इन्भेस्टमेन्ट हुन्छ इन्भेस्टमेन्ट यहाँ छ यो कोलममा, यता बिजनेस यता इन्भेस्टमेन्ट। इन्भेस्टमेन्ट पनि पाकिस्तान चाहिँ पाकिस्तानमा राखिदिनुहोस्, पाकिस्तान हुन्छ यो सिधा ल्याएर पाकिस्तानमा लगाइदिनुहोस् 1,20,000। क्लियर। अब यहाँ गरिदिनुहोस्। हामीलाई पहिला इन्कम राख्यौँ, लस राखेको छैन भने अब यसलाई के गरिदिन्छ, इन्कम जोडेर आउँछ एसेसेबल इन्कम बिफोर लस एडजस्टमेन्ट। लस भन्दा अगाडिको इन्कम। अब यता इन्कम छैन, त्यही पनि किन राख्यो, यो कोलम किन बनायो भने तपाईँलाई होला यो किन बनाइएको भन्छ नि, नेपालको लस छ नि त, यहाँ नेपालको लस त्यही भएर बनाइएको हुन्छ नि। यहाँ निल छ, इन्कम छैन, यहाँ 2,50,000 आयो, निल आयो, अनि यहाँ आयो कति 1,20,000 नै आयो, जति छ त्यति नै लगाइदिनुहोस्। अब लेस गरिदिने इन्कममा लस एडजस्टमेन्ट, लस एडजस्टमेन्टलाई लेस गरिदिने। लस के छ त, पहिला हाम्रो लस फ्रम डोमेस्टिक बिजनेस छ ल, बिजनेस लस डोमेस्टिक भनेको नेपाल, अर्को हाम्रो लस फ्रम डोमेस्टिक इन्भेस्टमेन्ट छ, jadi इन्भेस्टमेन्ट लस यो भनेको पनि नेपालकै हो, डोमेस्टिक भनेको नेपालकै हो नि त। यो कति छ हाम्रो, यो 6 लाख छ, यो इन्भेस्टमेन्ट लस 80,000 छ, 80,000 80 1 2 3 ल। अब तपाईँले ध्यान दिनु होला यहाँ है, नेपालमा भएको बिजनेस लस अल यो सबै यो चारैवटा इन्कमसँग अल इन्कमबाट घटाउन मिल्छ, तर नेपालमा भएको इन्भेस्टमेन्ट लस चाहिँ इन्भेस्टमेन्ट मात्रै घटाउने, नेपालसँग पनि घटाउन पाइन्छ, पाकिस्तानसँग पनि घटाउन पाइन्छ। अब हेर्नुहोस् यहाँ नेपालमा बिजनेस इन्कम नै छैन, तर बिजनेस लस 6 लाख भएको रहेछ। तपाईँले अगाडि पार्ट 1 को त्यो जुन मैले जे भनेको थिएँ पार्ट 1 मा बिजनेस लस कहाँ घटाउने मैले फिगरमा देखाइदिएको छु। बिजनेस लस कहाँबाट घटाउने, इन्भेस्टमेन्ट लस कहाँबाट घटाउने, त्यही पनि डोमेस्टिकको कहाँ घटाउने, फोरिनको कहाँ घटाउने, त्यो तपाईँले नोट गर्नु होला। मैले अन्तिममा लेखेर पनि नोट साइडमा पनि गरिदिएको थिएँ, त्यो नोट कपीमा नोट गर्नु अनि त्यो हेर्दै यहाँ हेर्नु है त। ल हेर्नुहोस् यहाँ नेपालमा भएको बिजनेस लस सबैभन्दा पहिला नेपालकै बिजनेस इन्कम थियो भने यहाँबाट घटाइन्थ्यो। अब यो नभइसके पछाडि कहाँबाट घटाउने, हामीले बिजनेस इन्कमबाट पहिला बिजनेसबाटै घटाउने है। बिजनेस यहाँ छैन, यहाँ नभएपछि यहाँ परेन, यहाँ बिजनेसको नभए पछाडि विदेशबाट घटाउने, तर बिजनेसको बिजनेससँगै घटाउने। 6 लाख छ लस, इन्कम 2,50,000 मात्रै छ भने 2,50,000 घटाइदिने। क्लियर, घटाउने। यदि भइसके पछाडि अब हाम्रो अझै हामी कति बाँकी रह्यो, 3,50,000 लस आयो। 3,50,000 लस अब कहाँ गर्ने, अर्को इन्कम कहाँ छ, यहाँबाट पनि घट्छ नि त। बिजनेसको लस त तपाईँको जहाँसुकै इन्कमबाट पनि घट्छ हुन्छ नि, यहाँबाट पनि घट्छ। तर यो इन्भेस्टमेन्टको इन्कम हो, यो हामीसँग इन्भेस्टमेन्ट लस पनि छ भने अब बिजनेस कहिले यहाँ नघटाइहाल्ने, पहिला यहाँ हेर्ने। यो इन्भेस्टमेन्ट लस छ नेपालमा, इन्भेस्टमेन्टको पहिला इन्भेस्टमेन्टसँग घटाउने, इन्भेस्टमेन्टको बिजनेससँग घट्दैन थियो, इन्भेस्टमेन्टको यहाँ छैन, यो 80,000 लाई पहिला यहाँ घटाउने। किनभने
बिजनेसको पहिला बिजनेससँग घटाउने नेपालको भए पनि विदेशमा भए पनि, अनि इन्भेस्टमेन्ट नेपालको इन्भेस्टमेन्टमा भएको लस पहिला नेपालबाकै इन्भेस्टमेन्टमा इन्कम छ भने योबाट घटाउने, यो छैन भने विदेशको इन्भेस्टमेन्टबाट घटाउने पहिला। ठिक छ। हामीसँग पाकिस्तानको इन्भेस्टमेन्ट 1 लाख इन्भेस्टमेन्ट इन्कम 1,20,000 थियो, नेपालमा इन्भेस्टमेन्ट लस 80 भनेपछि यो इन्भेस्टमेन्ट लस इन्भेस्टमेन्ट इन्कमबाट घटायौँ। अब यो अझै 40,000 बचेको छ, किनभने 1,20,000 मा 80 घटाइयो, यो 40 बाँकेको छ। छडी अब हाम्रो बिजनेस लस त अझै कभर गर्न बाँकी थियो नि त। हेर्नुहोस् त 6 लाखमा 2,50,000 मात्रै कभर भएको थियो, अझै 3,50,000 बाँकी छ छडी। अब यहाँ इन्भेस्टमेन्ट इन्कमबाट इन्भेस्टमेन्ट लस घटाइसके पछाडि मात्रै अब इन्भेस्टमेन्ट इन्कम बच्यो भने बिजनेस इन्कमलाई यहाँ ल्याउने भनेपछि यहाँबाट कति बच्यो? 40,000 बच्यो भने जति बचेको प्रोफिट छ 40,000 यहाँ घटाउने। ठिक छ। अब यो लस त यो लस पुरै घट्यो, 80,000 को 80,000 घट्यो, यो लस 6 लाख मध्येमा 2,50,000 र यहाँ 40, 2,90,000 मात्रै घट्यो, अझै यहाँ 3,10,000 लस घट्न बाँकी छ। अझै हामीसँग इन्कमै छैन भने यहाँ अर्को एउटा कोलम बनाइदिने, अनएडजस्टेड लस भनेर कोलम बनाइदिने। अनएडजस्टेड लस भनेको बिजनेस लस अझै एडजस्ट हुन कति बाँकी रह्यो? 3,10,000 बाँकी रह्यो। ल यसरी सकिदिने यो है। यसलाई भन्छ, अब यसलाई भन्छ क्यारी फरवर्ड। यसलाई अब यो जुन वर्षको त्यो वर्षमा लस कभर हुन सकेन, यसलाई बाँकी भएको पछाडिका 7 वर्षसम्म हामी लगेर एडजस्ट गर्न सक्छौँ। ठिक छ। यसलाई गरिदिने। ल यति गरिसकेपछि आउँछ हाम्रो एसेसेबल इन्कम आउँछ। आफ्टर लस भन्दा पनि पो भइहाल्यो। यो पनि निल, यो पनि निल, यो पनि निल, यो पनि निल, एसेसेबल इन्कम सबै निल भयो। ठिक छ। अब यति भइसकेपछि म तपाईलाई अझै यतिले त हाम्रो कन्फ्युजन मेटिँदैन हैन। अब यही इक्जाम्पल 1 लाई म इक्जाम्पल 2 बनाउँछु है त। इक्जाम्पलमा 2 बनाउँछु। 2 बनाएँ भने के बनाउँछु भने यो यति सबै छँदैछ। अब हाम्रो यो र यो खाली थियो, म यो दुईटाको इन्कम भर्छु है त। चढी इन्भेस्टमेन्ट बिजनेस इन्कम नेपालको बिजनेस इन्कम तपाईलाई राख्दिन्छु 1 लाख। त्यस पछाडि अर्को म इन्भेस्टमेन्ट इन्कम नेपाल राख्दिन्छु 2 लाख। अघिकै क्वेसनमा है, अघिकै क्वेसनमा अरु जस्ताको तस्तै। ठिक छ। अब हाम्रो के थपियो? इन्भेस्टमेन्ट इन्कम नेपाल अनि इन्भेस्टमेन्ट बिजनेस इन्कम नेपाल, इन्भेस्टमेन्ट इन्कम नेपाल, यो दुईटा थपियो। माथि जे बनाउनु भन्छ त्यही बनाउने, यति भइहाल्यो। अब यसको लागि म तपाईलाई के गर्नुपर्छ भन्दाखेरि मैले तपाईको यो निल चाहिँ अब म मेट्नुपर्छ यहाँ यति। ल अब हेरौँ। ल हामीलाई यही लस एडजस्टमेन्ट बनाउनु भनेको थियो भने अब हाम्रो यहाँ इन्कम फ्रम बिजनेस र इन्कम फ्रम इन्भेस्टमेन्ट लेख्ने। अब इन्कम फ्रम बिजनेसमा हाम्रो यहाँ थियो, हेर्नुहोस् त, इन्कम फ्रम बिजनेसको चाहिँ इन्डिया, बिजनेसको इन्कममा इन्डियाको 2,50,000 थियो। अहिले हाम्रो बिजनेस इन्कम भनेर नेपालको पनि थप्यो 1 लाख। यहाँ अघि निल थियो, यहाँ 1 लाख राखेँ मैले, किनभने यो आयो नि त अहिले त, हैन त अहिलेमा। अब हाम्रो यहाँ इन्भेस्टमेन्टमा इन्कम फ्रम इन्भेस्टमेन्ट पाकिस्तानको इन्भेस्टमेन्ट थियो 1,20,000। अब हाम्रो यहाँ इन्भेस्टमेन्ट इन्कम भनेर नेपालको पनि थपियो, इन्भेस्टमेन्ट इन्कममा नेपाल पनि थपियो भन्छ नि। इन्भेस्टमेन्ट इन्कममा नेपाल कति थपियो? यहाँ 2 लाख थपियो। यति भयो। ठिक छ। यति भइसके पछाडि अब यहाँ एसेसेबल इन्कम बिफोर लस एडजस्टमेन्टमा यहाँ पनि 1 लाख आयो, यहाँ पनि तपाईको 2 लाख आयो। ठिक छ। अब म एकछिन यो मेटिदिए, यिनीहरू मेटिदिन्छु म। यो मेटिसके पछाडि हाम्रो लस चाहिँ त्यति नै छ है, लस केही थप चेन्ज भएको छैन। लस बिजनेस लस नेपालको 6 लाख नै छ, अनि लस इन्भेस्टमेन्ट लस डोमेस्टिक भनेर नेपालकै इन्भेस्टमेन्ट लस 80,000 नै छ। अब हेर्नुहोस् यसलाई कसरी एडजस्ट गर्ने है त। सबैभन्दा पहिला म तपाईलाई यो इन्भेस्टमेन्टको गरिदिन्छु ल। किनभने इन्भेस्टमेन्टको यहाँ नेपालमा छ, इन्भेस्टमेन्टको थोरै ठाउँ चढ्ने सिद्धिहाल्छ। इन्भेस्टमेन्टको लस इन्भेस्टमेन्टकै इन्कमसँग मात्रै जान्छ। नेपालको हो भने नेपालको पनि सँग पनि घट्छ, पाकिस्तानसँग पनि घट्छ। भनेपछि
यो इन्भेस्टमेन्ट लस चाहिँ बिजनेससँग घट्दैन है। मैले पार्ट 1 मा पढाएको कुरा सिकाएको यही हो। हेर्नुहोस् यो 80,000 छ नि, 80,000लाई टक्क यो दुईटामा आउनुहोस्। नेपालको भने पहिला नेपालकै इन्भेस्टमेन्ट इन्कमबाट घटाउने। इन्भेस्टमेन्ट इन्कमहरू यो बिजनेस इन्कम हो। पाकिस्तानको नेपालको इन्भेस्टमेन्ट लस नेपालकै इन्भेस्टमेन्ट इन्कमसँग पनि घटाउने। यहाँ नेपालको इन्भेस्टमेन्ट इन्कम 2 लाख छ भने हामीसँग 80,000 लस हो, यही 80,000 मात्रै लस घटाउने। अझै हामीसँग 1,20,000 नेपालको इन्भेस्टमेन्ट इन्कम बाँकी छ। अघि चाहिँ यो थिएन, यसबाट घटाएको थियौँ किनभने इन्भेस्टमेन्टसँगै घटाउने, इन्भेस्टमेन्टको इन्भेस्टमेन्टमै स्वदेशको छैन भने फरिनबाट घटाउने है। नेपालको लसलाई चाहिँ नेपालबाटै घटाउन पाइन्छ, विदेशबाट पनि पाइयो। अब यसको सक्यो। अब बिजनेसमा हौ, बिजनेस 6 लाख लस भएको थियो बिजनेसमा। नेपालको लस, नेपालको बिजनेस लस, बिजनेसको नेपाल र विदेश दुईटैबाट घट्छ। अनि इन्भेस्टमेन्ट पनि नेपाल, जस्तै बिजनेस लस चाहिँ बिजनेसको इन्कमबाट पनि घट्छ, इन्भेस्टमेन्टको इन्कमबाट पनि घट्छ, नेपालमा पनि घट्छ, फरिनमा पनि घट्छ, सबैबाट घट्छ। यो चाहिँ सबैभन्दा पहिला चाहिँ कहाँबाट घटाउने भन्ने कुरा आउँछ। पहिला यो यसबाट घटाइदिनुहोस् 1 लाख यहाँ बिजनेसको बिजनेसमै, ठिक छ। नेपालको इन्कम 1 लाख चाहिँ घटाउने। अब अझै 5 लाख रुपियाँ लस बाँकी छ। अनि नेपालको बिजनेस इन्कमले घटाउन पुगेन भने अब इन्डियामा जानुहोस्। त पहिला बिजनेसलाई बिजनेसबाटै घटाउनुहोस् क्या, बिजनेसलाई बिजनेसमै सक्नुहोस् भनेपछि अब यो अझै इन्डियाको बिजनेस इन्कम हामीसँग 2,50,000 थियो। 2,50,000 भने चाहिँ हामीसँग 5 लाख लस अझै छ। 2,50,000 पुरै घटाउनुहोस्। कति घटाइयो? 2,50,000 र 1 लाख 3,50,000 घटाइयो। अझै 2,50,000 बाँकी छ। 2,50,000 बाँकी छ भने अब बाँकी भएको इन्भेस्टमेन्टमा पहिला नेपालकोसँग घटाउनुहोस्। यहाँ कति बाँकी रह्यो? 2 लाखमा 80,000 इन्भेस्टमेन्ट घटाइयो भने यहाँ 1,20,000 छ भने 1,20,000 घटाउनुहोस्। यहाँ हेर्नुहोस् है, जान्दिनुहोस्। 2 लाख इन्कम थियो, 80,000 त हामीले इन्भेस्टमेन्टको लस घटाएको थियौँ। अब यो प्रफिटमा इन्कममा 1,20,000 बाँकी थियो, त्यो 1,20,000 घटाएको। कति घटाइसक्यो? 2 लाख 1 3 लाख 3,50,000 4,50,000 4,70,000 घटाइयो। हामीसँग 6 लाख थियो, अझै 1,30,000 बाँकी छ। 1,30,000 छ भने यहाँ पनि 1,20,000 छ इन्कम भनेपछि यहाँ पनि 1,20,000 नै घटाउनुहोस्। कति घटाइयो? 1,20,000 1,20,000 2,40,000 घटाइयो, 3,40,000 3,90,000 4 5 5,90,000 घटाइयो। अझै 10,000 यो घटाउन बाँकी छ भनेपछि 10,000 चाहिँ यहाँ ल्याएर अनरिकभर्ड भनिदिनुहोस्। अनि एसेसेबल इन्कममा यो पनि पुरै निल भयो, यो पनि पुरै निल भयो, यो पनि पुरै निल भयो, यो पनि पुरै निल भयो। यसरी घटाउने, ठिक छ। इन्टरहेड चाहिँ लस एडजस्टमेन्ट निकाल्नु पर्यो भने यसरी घटाउने है। बिजनेसलाई पहिला बिजनेस इन्भेस्टमेन्टको त सकिहाल्यो, इन्भेस्टमेन्ट लाने। अब बिजनेसको लस घटाउँदाखेरि चाहिँ पहिला बिजनेस नेपालको भने इन्डियाको भने पहिला बिजनेससँगै सक्ने अनि मात्र इन्भेस्टमेन्टमा आउने, ठिक छ। अब म तपाईँलाई क्वेसन नम्बर 3 मा चाहिँ अलिकति इन्फर्मेसन यसलाई चेन्ज गरेर ल्याउँछु। ल हेर्नुहोस्, ल यो क्वेसन अघिभन्दा थोरै मोडिफाइड छ है। क्वेसन माथि भन्ने कुरा त्यही छ। इक्जाम्पल नम्बर यो 3 है, त यो क्वेसन नम्बर 3 हो। हेरौँ क्वेसनले के भन्यो। मैले फर्मेट आदि मात्रै मेटेको छ, एकैमा आदि जस्तो छ। हेर्नुहोस्, फलोइङ इन्फर्मेसन इज एभाइलेबल भनेको छ। इन्फर्मेसन यो एभाइलेबल छ। यु आर रिक्वायर्ड टु प्रिपेयर अ स्टेटमेन्ट सोइङ इन्टरहेड एडजस्टमेन्ट अफ लस। इन्टरहेड एडजस्टमेन्ट अफ लस, लसको इन्टरहेड एडजस्टमेन्टको स्टेटमेन्ट बनाउनु अरे, स्टेटमेन्ट बनाउनु अरे है। भनेको एउटा लसलाई, एउटा हेडिङको लसलाई अर्को हेडिङको लससँग हामीले कसरी एडजस्ट गरिन्छ त्यसको स्टेटमेन्ट बनाउनु भन्न खोजेको हो। हामीले रिक्वायर्डमा यही कुरा सोधेको छ। रिक्वायर्ड भनेको यही कुरा हो, त्यही भएर हामीले फर्मेटमा हामीले सुरुमा हेडिङमा यही नै लेख्छौँ। अब यहाँ हाम्रो अहिलेको भन्दा यो फर्मेट चेन्ज हुनसक्छ किनभने यहाँ इन्फर्मेसन बढेको छ। हेर्दै जाउँ ल के रहेछ। इन्कम फ्रम डोमेस्टिक बिजनेस, डोमेस्टिक बिजनेसको बिजनेस इन्कम रहेछ भनेपछि नेपालको बिजनेस इन्कम भयो 1,50,000। इन्कम फ्रम बिजनेस, यो पनि बिजनेसकै इन्कममा आएछ तर भुटानको रहेछ। यहाँ नेपाल आयो, यहाँ भुटान आयो है, दुईटै बिजनेस। लस फ्रम इन्भेस्टमेन्ट, इन्भेस्टमेन्ट आयो, इन्भेस्टमेन्ट पनि भुटानकै आयो, ठिक छ। इन्भेस्टमेन्टको पनि भुटानकै आयो। अनि अर्को इन्भेस्टमेन्ट इन्कम नेपालको आयो, यहाँ नेपाल र भुटान आयो है, दुईटा कन्ट्री। अर्को कुन कन्ट्री आउँछ त्यो पनि हेर्ने, र बिजनेस र इन्भेस्टमेन्टमा। इन्कम फ्रम इन्भेस्टमेन्ट पाकिस्तान, अर्को पाकिस्तान आयो यहाँ। लस फ्रम डोमेस्टिक, डोमेस्टिक लस आयो, इन्भेस्टमेन्ट डोमेस्टिक भन्ने थियो कि नेपाल, यो नेपालको आयो। इन्कम फ्रम इन्भेस्टमेन्ट फेरि यहाँ भुटान आयो। लस फ्रम बिजनेस नेपाल आयो भनेपछि पहिला यी सबै के भन्ने कुरा नजान्नुहोस्। कतिवटा कन्ट्री आयो? नेपाल, भुटान र पाकिस्तान। अब बिजनेसमा हेरौँ,
बिजनेसमा नेपाल छ कि छैन, यहाँ बिजनेसमा डोमेस्टिक नेपाल आयो, ठिक छ। अनि हाम्रो बिजनेसमा भुटान आयो, बिजनेसमा भुटान भन्छ नि, यहाँ बिजनेसमा अर्को हाम्रो के आएछ, भुटान आएछ, यहाँ बिजनेसमा भुटान आएछ, ठिक छ। अर्को इन्भेस्टमेन्टमा पनि भुटान आएछ, है इन्भेस्टमेन्टमा पनि भुटान आएछ, इन्भेस्टमेन्टमा पनि हाम्रो के आएछ, भुटान आएछ, इन्भेस्टमेन्टमा पनि भुटान आएछ। कुन हेडिङमा कुन कन्ट्री छ त्यो हेर्ने। अनि अर्को यहाँ इन्भेस्टमेन्टमा पनि नेपाल आएछ, इन्भेस्टमेन्टमा यहाँ नेपाल पनि आयो, इन्भेस्टमेन्टमा पनि नेपाल आएछ, ल नेपाल पनि आयो, भुटान पनि आयो। अनि अर्को इन्भेस्टमेन्टमा पाकिस्तान आएछ, यो इन्भेस्टमेन्टमा पाकिस्तान, यो इन्भेस्टमेन्टमा पाकिस्तान पनि आएछ, अर्को कन्ट्री। यसरी फर्मेट बनाइदिने क्या, माथिबाट बिजनेस र इन्भेस्टमेन्टको हेडिङ लेख्नुहोस्, अनि जुन कन्ट्री छ त्यो हेर्नुहोस्, ल समस्या छैन। अर्को यहाँ लस फ्रम डोमेस्टिक इन्भेस्टमेन्ट, इन्भेस्टमेन्टमा डोमेस्टिक हुन्छ, इन्भेस्टमेन्टमा नेपाल, डोमेस्टिक भनेको नेपाल आइसक्यो हेडिङ। इन्कम फ्रम इन्भेस्टमेन्ट, इन्भेस्टमेन्टको भुटान छ, इन्भेस्टमेन्टको भुटान कन्ट्री टिपिसक्यो। लस फ्रम डोमेस्टिक नेपाल, बिजनेसको नेपाल हुन्छ, बिजनेसमा नेपाल आइसक्यो, ल यति भइसक्यो। पहिला कन्ट्री कुन कन्ट्री आयो त कन्ट्री टिप्नुहोस्, अनि त्यही अनुसारको हेडिङ हुन्छ। भइसकेपछि हामीले जतिवटा कन्ट्री भए पनि हेडिङ त त्यही दुईवटा इन्कम त, एउटा बिजनेस इन्कम हुन्छ, अर्को इन्भेस्टमेन्ट इन्कम हुन्छ। इन्कम फ्रम बिजनेस र इन्कम फ्रम इन्भेस्टमेन्ट, ल हेरौँ है त। पहिला इन्कम फ्रम बिजनेस ल कहाँ छ, यो इन्कम फ्रम बिजनेस हो, यो चढाइहालौँ। इन्कम फ्रम बिजनेस छ, यो चढाइहालौँ। कुनको, डोमेस्टिक भनेपछि नेपालको, नेपालको बिजनेस इन्कम, बिजनेसमा लगाइदिनुहोस् 1,50,000, नेपालमा 1,50,000 चढाइहाल्ने है। अर्को पनि इन्कममै आयो, बिजनेसकै भुटान, बिजनेसमा भुटानमा आउनुहोस् 1,00,000। अर्को इन्कम हेरौँ, यो लस हो, यो इन्भेस्टमेन्ट इन्कम भन्छ, इन्भेस्टमेन्ट आयो, तर इन्भेस्टमेन्ट चाहिँ यो कलममा जानुहोस्, इन्भेस्टमेन्ट इन्कम, इन्भेस्टमेन्टको इन्कम कुनको, नेपालको भन्छ, इन्भेस्टमेन्टमा नेपालको है। फेरि यो इन्कम फ्रम इन्भेस्टमेन्ट भन्ने तल्लो लाइनमा चाहिँ राख्ने नि, फेरि यहाँ कति आयो, 50,000, यो पनि चढाइयो। इन्भेस्टमेन्ट इन्कम, इन्भेस्टमेन्टको इन्कम यहाँ नेपालमा, नेपाल भन्ने कन्ट्रीमा लगाउने है, इन्भेस्टमेन्टको यता। यहाँ पनि इन्कम आयो, के को, इन्भेस्टमेन्ट चाहिँ अब इन्भेस्टमेन्टकै रहेछ, तर पाकिस्तान छ, पाकिस्तान चाहिँ यहाँ कति, 50,000। फेरि यहाँ नलेख्नुहोस् है, किनभने यो भनेको इन्कम फ्रम बिजनेसको हेडिङ यो लाइन हो, इन्भेस्टमेन्टको हेडिङ तल्लो लाइन हो, तल्लो लाइनमा राख्ने। यो लस हो, अहिले नलाउने। इन्कम आयो यहाँ फ्रम इन्भेस्टमेन्टको भुटान, भुटानको इन्भेस्टमेन्ट इन्कममा आएछ चाहिँ इन्भेस्टमेन्टको भुटानमा लाउने, यहाँ 30,000, यो पनि भयो। अब बाँकी लस छ। पहिला इन्कम सक्यो, इन्कम सक्यो भने चाहिँ अब इन्कम जोडिदिनुहोस्, जोडे पछाडि के आयो, एसेसेबल इन्कम बिफोर लस, लसभन्दा अगाडिको एसेसेबल इन्कम आयो, यो 1,50,000 आयो, 1,00,000 आयो, 50,000 आयो, 30,000 आयो, 50,000 आयो, यति छ। अब लस एडजस्टमेन्ट, लस के छ लस पनि हेरिहालौँ है। एउटा लस फ्रम इन्भेस्टमेन्ट भुटान छ है, इन्भेस्टमेन्ट लस छ भुटान, भुटानको इन्भेस्टमेन्ट लस छ, कति छ, लस फ्रम इन्भेस्टमेन्ट भुटान भनेपछि 40,000, 40,000 यहीँ लेखेँ मैले। अर्को लस हेरौँ, यो पनि सक्यो, यताको सबै आइटम चढाइयो। लस फ्रम डोमेस्टिक इन्भेस्टमेन्ट, इन्भेस्टमेन्ट केही रहेछ 80,000 नेपालको हो। लस फ्रम कुन हो, डोमेस्टिक इन्भेस्टमेन्ट हुन्छ, इन्भेस्टमेन्ट लस, डोमेस्टिक हुन्छ नेपाल हो नि त, इन्भेस्टमेन्ट लस यो नेपालको हो, कति छ 80,000, यो पनि चढो, यिनीहरू चढेको थियो। अब यो लास्ट छ लस फ्रम बिजनेस नेपाल, बिजनेसको नेपाल छ यो बिजनेस लस, बिजनेस लस आयो नेपाल, कति 3,00,000, ल यति छ। तीनटा लस एडजस्ट गर्नुपर्ने छ। अब सबैभन्दा तपाईँले पहिला के गर्नु भने नि, बिजनेस लसलाई सुरुमा एडजस्ट नगर्नु होला, किनभने बिजनेस भनेको चारैपट्टि जान्छ कि, सबैबाट घट्छ, त्यही भएर सुरुमा नगर्नु। पहिला तपाईँको इन्भेस्टमेन्ट लसमै जानु, इन्भेस्टमेन्ट लस पनि नेपाल र भुटान छ भने पहिला भुटानकै सक्दिने, फरेनको इन्भेस्टमेन्ट जुन लस थोरै ठाउँ घटाउन मिल्छ त्यसलाई पहिला गराइदिनु सक्दिहाल्नु ल, सजिलो हुन्छ क्या त्यसरी गर्दा। ल हेर्नुहोस्, भुटानको इन्भेस्टमेन्ट लस, अब इन्भेस्टमेन्ट लस इन्भेस्टमेन्ट इन्कममै जान्छ, त्यो कुरा थाहा पाइदिनुहोस्।
अब भुटानको इन्भेस्टमेन्ट लस छ भने विदेशको विदेशसँगै घटाउने हो नि, फरेन इन्भेस्टमेन्ट लससँगै, तर त्यही देशको। अब यहाँ इन्भेस्टमेन्टमा फरेन भनेको भुटान र पाकिस्तान दुईवटा कन्ट्री छन् विदेशी भनेको। भने पछाडि हाम्रो इन्भेस्टमेन्ट लस भुटान कति छ 40,000 छ भने भुटानकै इन्भेस्टमेन्ट इन्कमसँग घटाउने यहाँ ल्याएर यो सिधा यहाँ ल्याउने 40,000। अब हामीसँग भुटानको इन्भेस्टमेन्ट इन्कम कति छ 30,000 मात्रै छ भने 30,000 मात्रै घटाउने, यानी इन्भेस्टमेन्ट जति छ इन्कम त्यति मात्रै घटाउने, त्योभन्दा बढी घटाउन पाइँदैन। अब 10,000 उब्रियो इन्भेस्टमेन्ट इन्कम, फरेनको फरेनसँगै गर्ने, पाकिस्तान पनि फरेन नै हो, यो इन्भेस्टमेन्टको फरेन इन्कम नै हो यो पनि। तर हाम्रो फरेन भन्ने बित्तिकै जुन देशको फरेन हो त्यही देशसँगै घटाउने, भुटानसँग मात्रै, भुटानको पाकिस्तान लान मिल्दैन। नेपालको थियो भने मिल्थ्यो, भुटानको छ भने पाकिस्तान लान मिल्दैन है, भारतको अमेरिका लान मिल्दैन, पाकिस्तानको भुटान मिल्दैन। ठिक छ। चाहिँ अब भुटानमा भएको बाँकी लस कहाँ लगाइदिने, यहाँ अर्को कोलम बनाउने ADJUSTED अनएडजस्टेड लस भनिदिने, यहाँ ल्याउने कति छ 10,000 बाँकी रह्यो। ठिक छ, यसरी ल्याउने, यो सक्यो। अब इन्भेस्टमेन्ट लस नेपालमा जाउँ। नेपालको इन्भेस्टमेन्ट लस इन्भेस्टमेन्ट इन्कम यो इन्भेस्टमेन्टमा मात्रै घट्छ, तर नेपालको सबै कन्ट्रीसँग घट्छ चाहिँ 80,000 लस छ भने पहिला नेपालको इन्भेस्टमेन्ट इन्कम 50 छ, यो 50मा 50 चाहिँ घटाइदिनुहोस् यहाँ, किनभने 80 लस भए पनि यहाँ नेपालको इन्कम 50 मात्रै छ, त्यही भएर जति इन्कम छ त्यति मात्रै घटाएको। अब 30 बाँकी रह्यो, 30 बाँकी रह्यो भने कहाँ गर्ने, यहाँ घटाउने, यहाँ त हाम्रो निल, किनभने यहाँ त हाम्रो सिद्धिसकेको छ नि त, यो त भुटानको सिद्धिसकेको थियो, सिद्धेको थिएन भने यहाँ पनि घटाउन पाइन्थ्यो। अब 30 बाँकी रह्यो भने 30 कहाँ घटाउने, पाकिस्तानमा लगेर 30 घटाउने, अनि नेपालको चाहिँ लगेर बाहिर देशमा घटाउन पाइन्छ। ठिक छ। पहिला यसरी इन्भेस्टमेन्ट लस आयो भने पहिला कम ठाउँमा घटाउन मिल्नेलाई घटाउनु पहिला ल, पहिला भनेको इन्भेस्टमेन्टको फरेनको घटाइदिनुहोस् लस, त्यहाँबाट इन्भेस्टमेन्टको लस नै घटाइदिनुहोस् नेपालको, अनि मात्रै बिजनेसको घटाउनुहोस्, अन्तिममा बिजनेस घटाउनु भने सजिलो हुन्छ। अब बिजनेसमा जाउँ। बिजनेस लस नेपालको 3 लाख छ भने नेपालको बिजनेस लस सबै प्रफिटबाट घट्छ, तर फेरि एउटा कुरा ध्यान दिनुहोस्, पहिला घटाउँदाखेरि चाहिँ बिजनेसमै घटाउने। यहाँ 1,50,000 छ, नेपालको बिजनेस इन्कम 1,50,000 छ भने यसबाटै अब 1,50,000 यहाँ घटाउने, यो सक्यो। ठिक छ। 3 लाखमा 1,50,000 गयो, यहाँ किन 1,50,000 मात्रै घटाएको, इन्कम 1,50,000 मात्रै छ त्यसैले। अब अझै 1,50,000 लस बाँकी छ भन्छाडि अब कहाँ लाने, हेर्नुहोस् त, यता प्रफिट बाँकी छ भने यहाँ अझै प्रफिट 20,000 बाँकी छ है, पाकिस्तानको इन्भेस्टमेन्ट 20,000 बाँकी छ, तर यहाँ नलाने अहिले, पहिला बिजनेसको बिजनेसमै सक्ने। भन्छाडि भुटानको पनि त बिजनेस छ नि त, बिजनेस इन्कम हेर्नुहोस् त, बिजनेसको भुटानको इन्कम अझै 1 लाख छ भन्छाडि 1 लाख भुटानकोसँग घटाउने। ठिक छ। अर्को कुरा यसो याद गर्नु तपाईँले, जस्तै यो भुटानको इन्भेस्टमेन्ट लस 40,000 थियो, 30,000 मात्रै भुटानको इन्भेस्टमेन्ट इन्कमसँग घटाइयो, 10,000 यता अनरिकभर्ड भनेर राख्यो। तर यो भुटानको इन्भेस्टमेन्ट लस भुटानकैमा किन यहाँ ल्याएर घटाइएन बाँकी भएको 10,000 भन्दाखेरि इन्भेस्टमेन्ट मात्रै घट्छ, तर बिजनेसमा आएर घट्दैन, ध्यान दिनुहोस्। तर बिजनेस चाहिँ बिजनेसमा पनि घट्छ, इन्भेस्टमेन्टमा पनि घट्छ। ल, यसमा यहाँ घटाइयो, पहिला बिजनेसको बिजनेसमै घटाउने, पहिला नेपालको पहिला घटाउने अनि विदेशको बिजनेसमा घटाउने। अब बिजनेसकै इन्कमहरू छैन भने अब इन्भेस्टमेन्टमा जाने। इन्भेस्टमेन्टमा जाँदाखेरि यहाँ लस कति बाँकी थियो, 1 लाख र 1,50,000 2,50,000 सक्यो, अब चाहिँ 50,000 लस बाँकी छ भने पछाडि हामीसँग यहाँ यसमा छैन, यसमा पनि प्रफिट छैन, यसमा प्रफिट अझै 20,000 छ, 50,000 मा 30,000 काट्यो, अझै 20,000 बाँकी छ, 20,000 घटाउने। अब कति बाँकी रह्यो, 1 लाख 1,50,000 2,70,000 घटायो, 3 लाख थियो, अझै 30,000 बाँकी रहेछ भने 30,000 चाहिँ अनरिकभर्ड हुन्छ, यहाँ ल्याउने। ल, यसरी आउँछ साथीहरू। अब यसरी आइसकेपछि मुनि रहेकोलाई के भनिदिने, एसेसेबल इन्कम। ल, यसरी भनिदिने। ल, यो पनि निल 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 यसरी गर्ने। ठिक छ। यति भइसके पछाडि अब अझै तपाईँलाई एउटा कुरा जस्तै मानिदिउँ, इक्जाम्पल नम्बर 3 यति भयो, एक्जाम अब लास्टमा मैले गरिदियो 4 नम्बरमा। जस्तै सबै यही क्वेसनमा मानिदिउँ, भुटानको लस जुन थियो नि, लस फ्रम भुटान, इन्भेस्टमेन्ट लस अफ भुटान भनेर 40,000 थियो, यो 40,000 को ठाउँमा चाहिँ हाम्रो 10,000 मात्रै थियो भने के हुन्थ्यो। ल, यहाँ 10,000 मात्रै थियो भने के हुन्थ्यो, अरू जस्ताको तस्तै है त।
मात्र यहाँ 40 ठाउँमा 10 भयो भने यो 40 को ठाउँमा 10,000 मात्रै थियो भने के भयो है त यो 10,000 थियो यो 30,000 इन्कम भएको ठाउँमा यहाँ 10,000 मात्रै घटाइयो यहाँ 10,000 मात्रै घटाइयो है 10,000 घटाइयो अझै यो 20,000 बाँकी रह्यो हो 20,000 बाँकी रह्यो भने नेपालको अब ध्यान दिनुस् यहाँ जुन अब यो 20,000 बाँकी रहन्छ जुन इन्भेस्टमेन्ट लस अफ नेपाल 80,000 घटाउनु थियो नि 80,000 मा 50,000 यहाँ घटाइयो यो लाइन कन्सेप्ट 50,000 यहाँ घटाइयो 30,000 यहाँ घटाइएको थियो भइहाल्यो जस्तै 30,000 यहाँ नघटाएर तपाईले जस्तै 20,000 यहाँ बाँकी थियो 20,000 यहाँ घटाएर यसमा 10,000 यहाँ घटाएको भए पनि हुन्थ्यो बुझ्नुभयो 80,000 जुन नेपालको इन्भेस्टमेन्ट लस थियो हामीले यहाँ 10,000 मात्रै घटाएको थियो अब यहाँ चाहिँ 20,000 प्रफिट थियो अघि चाहिँ 30,000 घटाएको भएर यहाँ 30,000 प्रफिट थिएन र यहाँ 80,000 लस मध्येमा 50,000 यहाँ घटाइयो 30,000 यहाँ घटाइएको थियो तपाईले अब अहिलेको केसमा पनि 80,000 मध्येमा 50,000 यहाँ घटाएर 30,000 यहाँ घटाउन सक्नुभयो यही गर्दा पनि भयो अथवा यो नगरेर तपाईले के गर्नु भएको भन्थ्यो यहाँ 80,000 मध्येमा 50,000 यहाँ घटाइयो अझै यहाँ 20,000 प्रफिट बचेको छ भने 20,000 यहाँ घटाउने अनि यहाँ चाहिँ 10,000 मात्रै घटाउने यसो गर्दा पनि हुन्थ्यो यसो किन गर्नु अघि जस्तो थियो त्यस्तै गर्दा पनि भइहाल्यो जस्तो यसो गर्दा पनि हुन्थ्यो ठीक छ ल मैले यसै गर्दैन त ल यसै गरिदिए तर अहिले हामी यहाँ यो यहाँ नघटाएर 30,000 यहाँ घटाउँदा नि हुन्थ्यो है त ल अब यति भइसके पछाडि हाम्रो यो 10,000 को ठाउँमा 30,000 को ठाउँमा हाम्रो 10,000 मात्रै घट्यो अब यहाँ चाहिँ 40,000 बाँकी रहेको छ अब हाम्रो यहाँ के हुन्थ्यो यो 3 लाख घटाउँदा यहाँ 1,50,000 गयो 1 लाख गयो 2,50,000 गयो अनि यहाँ सबै सिद्धिएको छ यहाँ 10 र 20 गरेर 30 सिद्धियो 2,50,000 मा अब यहाँ 40,000 प्रफिट थियो 50,000 मा यहाँ 10 मात्रै काटेको थियो 20 यहाँ काटेको थियो अघि यो हाम्रो यसले यति 10,000 हुँदाखेरि अब यहाँ कति प्रफिट बाँकी रह्यो 40,000 प्रफिट र बाँकी रह्यो 40,000 प्रफिट बाँकी रह्यो भने पछाडि के गर्ने भने पछाडि 3 लाखमा 1 लाख र 1,50,000 गर्दा 2,50,000 गएको थियो भने पछाडि यहाँ 40,000 बाँकी रहन्छ त्यही 40,000 घटाउने अझै कति मात्रै भयो 2,90,000 मात्रै भयो अनि यहाँ चाहिँ 10,000 आउँथ्यो ल यसरी हुन्थ्यो ठीक छ केही समस्या भएन अथवा तपाईले यसलाई 10,000 यहाँ नघटाएर जस्तै यो 80,000 मा यहाँ 50,000 अनि डाइरेक्ट यहाँ 20,000 नगरिकन 30,000 यिनै घटाउँदा पनि भइहाल्छ समस्या केही फरक पर्दैन है त ल यसरी तपाईले गरिदिनुस् हाम्रो यो इन्टर हेड एडजस्टमेन्ट वालाको सकियो केस है त इन्टर हेड एडजस्टमेन्ट वालाको सकियो अब क्वेशनले यसलाई मुनिबाट एक्सप्लेनेसन पनि गर्नु भनेर भन्छ एक्सप्लेनेसन गर्दाखेरि जस्तै के गर्ने भन्दाखेरि बिजनेसको इन्कम अल टोटल अफ इन्कम अफ ग्लोबलबाट घटाउन पाइन्छ ग्लोबलको अल इन्कमबाट घटाउन पाइन्छ भन्दिने अनि इन्भेस्टमेन्ट फरिनको इन्भेस्टमेन्ट लस फरिन कन्ट्रीकै इन्भेस्टमेन्ट इन्कमबाट मात्रै घटाउन पाइन्छ भन्दिने अनि नेपालको इन्भेस्टमेन्ट लस र फरिन इन्भेस्टमेन्ट लससँग घटाउन मिल्छ भनेर भन्दिने यो कुरा म तपाईलाई यहाँ अब मैले यसमा लेखाइन बाँकी भएको अर्को क्यारी फरवर्ड अफ लसमा एक्सप्लेनेसन गर्ने पनि म तपाईलाई सबै सिकाइदिन्छु ल एक्सप्लेनेसन गर्ने भनेको यहाँ जे गर्यो त्यही भन्दिने मात्रै हो क्या त्यति मात्रै हो र तपाईलाई भिडियो कस्तो लाग्यो हामीलाई हेरेर प्रतिक्रिया दिनु होला र हामी तपाईलाई अर्को पार्टमा अब एक्जाममा आउने क्यारी फरवर्ड अफ लस 7 मार्क्समा फिक्स आउने क्वेशन हामी लिएर आउँछौं यो पनि प्र्याक्टिस गर्नु होला यो पनि फिक्स आउन सक्छ है त एउटा यो खाले केस एक पार्ट नम्बर च्याप्टर 1 र च्याप्टर 2 यो दुईटा पार्ट मध्येको एक खाले केस भयो अब यो भन्दा पछाडीको च्याप्टरमा जुन पार्टमा लिएर आउँछु त्यो भनेको अर्को खाले क्यारी फरवर्ड अफ हुन्छ पछिल्लो वर्षमा यो वर्षको लस पछिल्लो वर्षमा हामीले अगाडिको आउने वर्षमा ट्रान्सफर गर्दै लाने त्यसमा पनि केही रुल्सहरु छ हामी त्यो पढ्ने छौं हाम्रो भिडियो मन पर्यो भने भिडियो लाइक गरिदिनु होला र हामीलाई कमेन्ट सेक्सनमा हामीलाई सल्लाह सुझाव पनि दिनु होला र साथीहरुमा शेयर पनि गरिदिनु होला र मैले तपाईलाई हाम्रो सिक्रेट एजुकेसनको फेसबुक ग्रुपको अफिसियल लिंक मैले यसको डिस्क्रिप्सनमा राखिदिएको छ हाम्रो त्यो ग्रुपमा पनि जोइन हुनु होला हाम्रो फर्दर इन्फर्मेसन दिनेछौं र बाँकी भएको भिडियो लिएर अर्को पाठमा आउनेछौं हाम्रो च्यानलसँग अहिलेसम्म जोडिनु भएको छैन भने च्यानललाई सब्स्क्राइब नै रहेर छेउमा रहेको बेल आइकन पनि दबाइदिनु होला भन्दै म यस पाठबाट बिदा हुन चाहन्छु हस्त नमस्ते